दर्शकवृन्द, पछिल्लो समय भारतका कलेज तथा विश्वविद्यालयहरूमा गई अध्ययन गर्ने नेपाली विद्यार्थीहरूको जमात बढ्दो छ। उच्च शिक्षाका लागि सबैभन्दा नजिकको शैक्षिक गन्तव्य, वातावरण तथा भाषा समेत मिल्दोजुल्दो, सस्तो मध्यमवर्गीय नेपालीहरूको पहुँचमा भएका कारण पनि भारतका कलेजहरूमा गई अध्ययन गर्ने नेपाली विद्यार्थीहरूको जमात बढेको हो। वर्षेनी नेपालका तारे होटलहरूमा हुने गरेका आधा दर्जनभन्दा बढी भारत केन्द्रित शैक्षिक मेलाका कारणले पनि नेपालीहरूमा भारतीय शिक्षाले पकड जमाउन सफल भएको इन्डो वर्ल्ड एजुकेसन कन्सल्टेन्सीका प्रबन्ध निर्देशक शिवप्रसाद अरियाल बताउँछन्। धेरै विद्यार्थीहरू अहिले उच्च शिक्षाको लागि भारत जाने क्रम बढेको छ। यसको पछाडि चाहिँ विगत 10 वर्षदेखि नेपालमा भारतीय शिक्षाको लागि जुन एक्टिभिटीहरू भइरहेछ, अहिले वर्षको 7-8 वटा एजुकेसन फेयर भारत लक्षित भएर भइराखेका छन्। त्यस्तै भारतका ठुला ठुला युनिभर्सिटीहरू, जुन युनिभर्सिटीहरू पहिला हामीले नाम लिनलाई गाह्रो थियो, त्यस्ता युनिभर्सिटीहरूकोमा पहुँच अहिले नेपाली विद्यार्थीहरूको बढेको छ। अन्तर्राष्ट्रिय स्तरको एजुकेसन इन्डियामा पनि प्राप्त हुनसक्छ भन्ने कुरामा नेपाली अभिभावकहरूको विश्वास बढ्दै गएको छ। र यो बढ्ने क्रममा अहिले चाहिँ यो भारत चाहिँ जुन विद्यार्थीहरूको जाने सङ्ख्या बढेको चाहिँ यही कारणले देखिन्छ। गत वर्षको तथ्याङ्क अनुसार भारतभर 674 वटा विश्वविद्यालयहरू रहेका छन्। तामिलनाडुमा मात्रै सबैभन्दा बढी 55 वटा विश्वविद्यालयहरू रहेका छन्। त्यसमध्ये पनि सबैभन्दा बढी रुचाइएका 29 विश्वविद्यालयहरू यो प्रान्तमा पर्दछन्। त्यस्तै सबैभन्दा ठुलो प्रान्त दिल्लीमा 6 वटा केन्द्रीय विश्वविद्यालयहरू रहेका छन्। भारतका सबै विश्वविद्यालयको हैसियत एकै नासको भने छैन, तर केही नाम चलेका र पुराना विश्वविद्यालयहरूले गुणस्तरका हिसाबले विश्वस्तरीय डिग्री प्रदान गर्दै आइरहेका छन्। भारतमा जुन खालका युनिभर्सिटीहरू उपलब्ध छन्, जुन खालका कलेजहरू उपलब्ध छन् र त्यहाँको रिसर्च, त्यहाँको फ्याकल्टी होइन, त्यहाँ उनीहरूले प्याटेन्ट फाइल गरेको प्याटेन्टहरू रिसर्च गरेर आफ्नो नाममा फाइल गरेको प्याटेन्टहरू उसलाई हेर्दाखेरि भारत चाहिँ विश्वस्तरको शिक्षा दिइरहेको अवस्थामा छ। अब नेपालको सन्दर्भ भन्नुपर्दा अब यहाँको युनिभर्सिटी सिस्टमले आफैले बुझ्नुपर्छ कि भारतमा के छ, हामी कति के छौँ भन्ने कुरा अब मैले अहिले यसरी बोल्नु उपयुक्त हुँदैन। तर भारत गएर केही राम्रा युनिभर्सिटीमा पढ्ने विद्यार्थी, राम्रा कलेजमा पढ्ने विद्यार्थी ऊ विश्व स्तरमा नै कम्पिट गर्न सक्ने भएर आएको देखिन्छ। उच्च शिक्षाका लागि भारतमा कति नेपाली विद्यार्थीहरू जान्छन् भन्ने एकिन तथ्याङ्क न सरकारसँग छ न सरकारवालाहरूसँग, तर वर्षेनी 20,000 नेपाली विद्यार्थीहरू भारतमा अध्ययनका लागि जाने गरेका अनुमान गरिँदै आएको छ। विशेष गरी नेपाली विद्यार्थीहरू भारतमा सबैभन्दा बढी नर्सिङ र इन्जिनियरिङ विद्या अध्ययनका लागि जाने गरेका छन्। वास्तवमा भन्नुहुन्छ नि, यो 10 वर्षको हाम्रो आफ्नो अनुभवमा भन्नुपर्दा सुरु सुरुका दिनमा भारतमा हेल्थ साइन्स कोर्सको लागि नर्सिङ, फार्मेसी लगायतका कोर्सहरूलाई विद्यार्थी धेरै जाने क्रम थियो भने अहिले पछिल्लो समयमा इन्जिनियरिङ, बिबिए लगायतका कोर्सहरूलाई बढी विद्यार्थी जान थालेका छन्। लागतका हिसाबले नेपालीहरूको लागि भारतका कलेज तथा विश्वविद्यालयहरू अन्य विकसित देशका शैक्षिक संस्थाका तुलनामा केही सस्तो मानिन्छन्। नेपाली विद्यार्थीहरूले इन्डियामा 8-10 लाख रुपियाँमा खाना वस्तुसहित गुणस्तरीय इन्जिनियरिङ डिग्री हासिल गर्न सक्दछन्। यो शुल्क पनि भारतका विभिन्न सहर र प्रान्तअनुसार फरक हुने गरेको परामर्शदाताहरू बताउँछन्। यदि विद्यार्थी अभिभावकले आफ्नो ड्यु डिलिजेन्स प्रयोग गर्ने हो र आफ्नो विवेकलाई प्रयोग गर्ने हो र इमोसनल नहुने हो भने होइन, विद्यार्थीले इन्जिनियरिङ पढ्दाखेरि 5-5.5 लाखमा क्वालिटी इन्स्टिट्युसन पाउँछ, नेपाली आइसी इन्डियन 5 लाख रुपियाँमा 5-5.5 लाखको बिचमा तपाईँको क्वालिटी इन्स्टिट्युसन विथ लजिङ बोर्डिङ कम्प्लिट प्याकेज पाउँछ भने हायर साइडमा जाँदाखेरि पपुलर डेस्टिनेसन जस्तो बेङ्गलोर तपाईँलाई यो अर्को स्टेटमा 5-5.5-6 लाखमा पाउने कलेज त्यो स्टेटमा 10 लाख, 12 लाख, 18 लाख, 20 लाखसम्म पर्छ। महाराष्ट्र जानुहुन्छ भने 10-12 लाखमा पाउँछ टप कलेज, 12-13 लाखको प्याकेजमा पाइन्छ टप कलेज भने एमआइटी, भिआइटी छन् त्यहाँ, टप कलेज 12-13 लाखको प्याकेजमा पाइन्छ भने त्यही चिज तपाईँ बेङ्गलोर जानुहोस् 18 लाख, 20 लाख उस्तै पऱ्यो, 25 लाख पनि पर्छ। भनेपछि पहिला विद्यार्थीले ड्यु डिलिजेन्स युज गर्नु पऱ्यो। तपाईँ पर्टिकुलरली कुनै स्टेटमा जानुहुन्छ, कुनै कलेज मतलब सिटीलाई टार्गेट गर्नुहुन्छ भने डेफिनेटली त्यहाँ बढी तिर्नुपर्छ। किन भन्दा त्यो सिटीमा फरेनरको भिड बढ्यो, भिड बढेपछि त्यो कलेजहरूले प्राइस बढाउँछन्। दर्शकबिन, विदेशमा नै गई अध्ययन गर्नैपर्छ भन्ने सोच भएका विद्यार्थी तथा अभिभावकहरूका लागि इन्डिया एक उत्तम विकल्प बन्ने गरेको छ। विशेष गरी नेपाली विद्यार्थीहरू नर्सिङ र इन्जिनियरिङ विद्या अध्ययन गर्न इन्डिया जाने गरेका छन्। इन्डियाका कलेजहरूले प्रदान गर्ने डिग्री नेपाली शैक्षिक संस्थाको भन्दा केही सस्तो भएको कारण पनि नेपाली विद्यार्थीहरू अध्ययनका लागि इन्डिया धाउने गरेका छन्।